नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। हामीले आज कक्षा 6 को गणित विषयको एकाइ 2 अङ्कगणित अन्तर्गत पाठ 6 मा रहेको प्रतिशतसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रतिशतको दोस्रो पाठ हो, दोस्रो क्लास हो। अघिल्लो क्लासमा हामी प्रतिशत भनेको के हो, भिन्न वा दशमलवलाई कसरी प्रतिशतमा लग्ने, त्यस्तै प्रतिशतमा दिएको छ भने त्यसलाई भिन्न वा दशमलवमा कसरी लग्ने हामी चर्चा गरिसकेका छौँ। एकचोटि फेरि सम्झिने कोसिस गरौँ न। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो के छ? यो एउटा ठुलो आयत छ र यो आयतलाई सानो सानो आयतहरूमा बाँडिएका छन्। अब हेर्नुहोस् त एकैचोटि यहाँ चित्रमा जम्मा कतिवटा कोठाहरूमा बाँडिएको छ। यो आयतलाई जम्मा कतिवटा कोठाहरूमा बाँडिएको छ हेर्नुहोस् त, गर्नुहोस् त। लम्बाइपट्टि कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10। अनि उचाइपट्टि अथवा चौडाइपट्टि भनौँ कतिवटा छ हेर्नुहोस् त? 1 2 3 4 5 6 7 8 9 10 वटा। भने 10 गुना 10 कति हुन्छ त? 100। त्यसो भए यहाँ आयतलाई जम्मा कतिवटा कोठाहरूमा बाँडिएको छ त? हो, ठिक भन्नुभयो, 100 वटा कोठामा। अब अर्को प्रश्न हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कतिवटा कोठाहरूमा रङ लगाइएको छ? हेर्नुहोस् त, यो लम्बाइपट्टि कतिवटा कोठा छ? अघि गनिसक्नु भएको थियो। कतिवटा? हो, ठिक भन्नुभयो, 10 वटा। भने यो 10 वटा भयो, यो पनि 10 वटा भयो। 10 वटा 10 वटा कतिवटा भयो? 20 वटा। अनि यो कतिवटा छ हेर्नुहोस् त? 1 2 3 4 5। भनेपछि 20 + 5 कति भयो त? 25। भने कतिवटा कोठाहरूमा रङ लगाइएको छ? हो, स्याबास, 25 वटामा। अब हेर्नुहोस् त, रङ लगाइएको भागलाई जनाउने भिन्न के हुन सक्छ? जम्मा 100 वटा कोठाहरूमा 25 वटा कोठाहरूमा रङ लगाइएको छ। भने यसको लागि भिन्न के हुन्छ होला? सोच्नुहोस् त। हो, ठिक भन्नुभयो, 25/100। किनभने 100 वटा कोठाहरूमा 25 वटा कोठाहरूमा रङ लगाइएको छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, रङ लगाइएको भागलाई दशमलव सङ्ख्यामा के लेखिन्छ होला? हेर्नुहोस् त, हेर्नुहोस् त। 1 पछाडि एउटा 0 भयो भने हामी यो दायाँतर्फबाट 1 अङ्क पछि हामी दशमलव दिन्छौँ। 1 पछाडि दुईटा 0 भयो भने हामीले दायाँपट्टिबाट 2 अङ्क अगाडि दशमलव दिन्छौँ। भने यसलाई दशमलव सङ्ख्यामा के लेखिन्छ होला? हो, ठिक भन्नुभयो, 0.25। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, रङ लगाइएको भागलाई जनाउने प्रतिशत लेख्नुहोस्। प्रतिशत हामी अघिल्लो कक्षामा पढिसकेछौँ। 100 मा कति, त्यसलाई हामी प्रतिशत भन्ने गर्दछौँ। त्यस्तै कुनै भिन्नको हरमा यदि 100 छ भने त्यसको अंशले केलाई जनाउँछ त? प्रतिशतलाई जनाउँछ। हेर्नुहोस् त, हेर्नुहोस् त, यो भिन्नको हर कति छ? 100 छ। अनि यसको अंश कति छ? 25 छ। भनेपछि यो रङ लगाइएको भाग जनाउने प्रतिशत के होला त? ठिक भन्नुभयो, 25%। विद्यार्थी भाइ बहिनीहरू, हरमा 100 भएको भिन्नको अंशले सो भिन्नको प्रतिशत मानलाई जनाउँछ। प्रतिशतलाई हामी यो चिन्हले जनाउँछौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ है। हेर्नुहोस् त, कक्षा 6 मा 100 जना विद्यार्थीहरू थिए। तीमध्ये 10 जना अनुपस्थित भएछन्। भने कति प्रतिशत विद्यार्थी अनुपस्थित भएछन्? हामी अघि भर्खर के पढ्यौँ? 100 मा कति, त्यसलाई नै हामी प्रतिशत भन्छौँ। अथवा कुनै भिन्नको हर 100 छ भने त्यसको अंशले त्यसको प्रतिशतलाई बुझाउँछ। भने यसलाई हामी भिन्नमा के लेख्न सक्छौँ भन्नुहोस् त? हो, ठिक भन्नुभयो, 10/100। त्यसो भए त्यसको अंश कति भयो त? 10। त्यसैले यो 10% हो। ठीक त्यही तरिकाले हेर्नुस् त
100 विद्यार्थीहरूमध्ये 30 विद्यार्थीहरूले फुटबल खेल्न मन पराए भने फुटबल खेल्न मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? हेर्नुस् त, 100 विद्यार्थीहरूमध्ये 30 विद्यार्थीहरूले फुटबल खेल्न मन पराए। कति? 100 मा कति, त्यसैलाई हामी प्रतिशत भन्छौँ। कति हुन्छ होला? ठिक भन्नुभयो, 30%। ठिक त्यही तरिकाले हेर्नुस् त, गणित विषयको 100 पूर्णाङ्कको परीक्षामा तपाईले 75 अङ्क प्राप्त गर्नुभयो भने तपाई कति प्रतिशत अङ्क प्राप्त गर्नुभयो? सोच्नुस्। हामीले प्रतिशतलाई दुईवटा तरिकाले परिभाषित गरिसकेका छौँ। पहिलो 100 मा कति, त्यसलाई नै प्रतिशत भन्छौँ भने अर्को कुनै पनि भिन्नको हर 100 छ भने त्यसको अंशले प्रतिशतलाई बुझाउँछ। कति प्रतिशत? हो, ठिक भन्नुभयो, 75% अर्थात् 75%। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरू हामी अघिल्ला कक्षाहरूमा पढिसकेका थियौँ। यो पुनरावलोकन मात्रै गरेका छौँ। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हामी अभ्यास 6 को 4ख को प्रश्नतर्फ लाग्दैछौँ। हेर्नुस् त, रु 1500 को 20% कति हुन्छ? 1500 रुपैयाँको 20% कति हुन्छ त? हेर्नुस् त, यसको समाधानतर्फ लागौँ। रु 1500 को 20%, रु 1500 जस्ताको त्यस्तै यो को ठाउँमा हामी मल्टिप्लाई अर्थात् गुणाको चिन्ह दिन्छौँ र हामीलाई थाहा छ प्रतिशतलाई हटाउन कतिले भाग गर्नुपर्छ? हो, 100 ले डिभाइड गर्नुपर्छ। हेर्नुस् त, अब हेर्नुस् त, 1500 लाई यदि हामी 100 ले डिभाइड गर्यो भने कति हुन्छ होला? 15। त्यसैले हेर्नुस् त, यो 15 भयो र यो 20 जस्ताको त्यस्तै। अब 15 × 20 कति हुन्छ त? 15 2 जा 30 अनि यो एउटा 0 छ, त्यसैले कति हुन्छ होला? 300। अर्थात् रु 1500 को 20% कति हुन्छ त? रु 300 हुन्छ। बुझ्नुभयो? ठिक छ। अब यस्तै 4 नम्बरकै हामी एउटा अर्को प्रश्न हेरौँ न त। हेर्नुस् त, 1000 लिटरको 25% कति हुन्छ? 1000 लिटरको 25% कति हुन्छ? अघि जस्तै समाधान गर्ने कोसिस गरौँ त। हेर्नुस् त, 1000 लिटरको 25%, अघि जस्तै 1000 हामी जस्ताको त्यस्तै राख्छौँ। को ठाउँमा हामीले के को चिन्ह दिएका थियौँ अघि? मल्टिप्लाईको। यहाँ पनि हामी मल्टिप्लाईको चिन्ह दिन्छौँ र प्रतिशतलाई हटाउन कतिले डिभाइड गर्नुपर्छ? 100 ले। त्यसैले 25 लाई 100 ले डिभाइड गर्यौँ। अब फेरि तपाईको मनमा एउटा प्रश्न उठेको छ होला, सर यो लिटर किन लेख्नु भएन? यो लिटर बिचमा लेख्दा पनि हुन्छ अथवा अन्तिम निष्कर्षमा लिटर लेखिदिँदा पनि हुन्छ। त्यसैले बिचमा नलेखेको तपाईहरुलाई यो क्याल्कुलेसन गर्न सजिलो होस् भनेर। अब हेर्नुस् त, 100 ले 1000 लाई 100 ले डिभाइड गर्दा कति हुन्छ त? 110 जा 1000 हुन्छ, त्यसैले यो 10 हुन्छ अनि यो 25 छ भने 10 × 25 कति हुन्छ त? 250। त्यसैले 1000 लिटरको 25% चाहिँ 250 लिटर हुन्छ। अब यस्तै एउटा अझै प्रश्न हामी बोर्डमा गर्ने कोसिस गरौँ न। ल विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, हामी अभ्यास 6 कै 4घ को प्रश्न गर्दैछौँ। हेर्नुस् त, 2 किलोमिटरको 15% कति हुन्छ? हामी अघि जस्तै समाधान गर्नेछौँ। 2 किलोमिटरको 15%। अब हेर्नुस् त, यो 2 किलोमिटरलाई को 15% निकाल्यौँ भने यो यसको उत्तर दशमलवमा आउने भयो। त्यसैले 2 किलोमिटरलाई पहिले हामीले मिटरमा परिवर्तन गर्नुपर्छ। हेर्नुस् त, 2 किलोमिटरको 15%। हेर्नुस्,
किलोमिटरलाई मिटरमा लग्न के गर्नुपर्छ? हो, ठिक भन्नुभयो। 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ। त्यसैले किलोमिटरलाई मिटरमा लग्न 1000 ले गुणा गर्नुपर्छ। हेर्नुस् त, त्यसैले यो 2 इन्टु हामी के गरिदिन्छौँ? 1000 गरिदिन्छौँ। अब यो मिटर भयो। को ठाउँमा कुन चिन्ह दिने गरेका थियौँ हामी? ठिक भन्नुभयो, मल्टिप्लाई अर्थात् गुणाको। अनि यो 15% छ। पर्सेन्टलाई हटाउन हामी के गर्छौँ? 100 ले डिभाइड, भने हामी 100 ले डिभाइड गर्यौँ। हेर्नुस्, अब 2 इन्टु 1000 कति हुन्छ? भन्नुस् त, 2000 हुन्छ। मिटर इन्टु 15/100 लाई हामी जस्ताको त्यस्तै लेख्यौँ। अब यो 2000 लाई 100 ले डिभाइड गर्दा कति हुन्छ? 100 20 जा 2000 भनेको 2000 लाई हामी 100 ले डिभाइड गर्यो भने कति हुन्छ त? 20 हुन्छ। अनि यो मिटर छ नै, हेर्नुस् है, इन्टु 15। 20 इन्टु 15 कति भयो त? 2 इन्टु 15, 15 2 जा 30, अनि यो एउटा 0 राखिदिउँ, मिटर। भन्नुको मिनिङ 2 किलोमिटरको 15% कति हुँदो रहेछ त? 300 मिटर हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यही तरिकाले 4 नम्बरको बाँकी प्रश्नहरू तपाईहरूले समाधान गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ है। ल हेर्नुस् त, कति रुपियाँको 25% ले रु 350 हुन्छ? कति रुपियाँको? कति रुपियाँको 25% ले रु 350 हुन्छ? कसरी निकाल्ने त? हेर्नुस् त, यहाँ आवश्यक रुपियाँलाई हामी x मान्यौँ भने x रुपियाँको 25% ले कति हुन्छ त? 350 हुन्छ। त्यही लेखौँ, x को 25% बराबर रु 350। अब तपाईलाई थाहा छ, यो x हामी जस्ताको त्यस्तै लेख्छौँ। को ठाउँमा कुन चिन्ह दिन्छौँ हामी? मल्टिप्लाई अर्थात् गुणाको। प्रतिशतलाई हटाउन हामी कतिले डिभाइड गर्छौँ? 100 ले। र यतापट्टि रु 350 जस्ताको त्यस्तै। अब हेर्नुस् त, 25 1 जा 25 हुन्छ भने माथि 1 हुन्छ, अनि 25 4 जा 100 हुन्छ भने तल 4 हुन्छ। भने यसलाई के लेख्न सक्छौँ हामी? x इन्टु 1/4, किनभने 25 1 जा 25, 25 4 जा 100, रु 350। अब क्रस मल्टिप्लाईले यदि 4 लाई हामी राइट ह्यान्ड साइडमा दायाँपट्टि पठाइदियो भने यसले 350 लाई गुणा गर्छ। त्यसैले x इक्वल्स टु कति हुन्छ त? 350 गुणा 4। अब 350 लाई 4 ले गुणा गर्दा कति हुन्छ त? हेर्नुस् त, 0 4 जा 0 नै हुन्छ। हेर्नुस् त, 0 4 जा 0, 5 4 जा 20, 0 क्यारी 2, 3 4 जा 12 to 14। त्यसैले रु 1400 को 25% कति हुन्छ त? रु 350 हुन्छ। बुझ्नुभयो? ठिक छ। अब यस्तै हामीले एउटा शाब्दिक समस्या समाधान गरेर हेरौँ न त। ल विद्यार्थी भाइ बहिनीहरू, यो एउटा शाब्दिक समस्यालाई हेरौँ त। यो प्रश्न हाम्रो पाठ्यपुस्तकमा छैन, तर यो हामीलाई चाहिने भएको हुनाले हामीले यसलाई समाधान गर्ने कोसिस गर्दैछौँ। हेर्नुस् त, विकासले एउटा एलईडी टिभी सेटलाई 15% छुटमा किन्दा रु 3000 छुट पायो भने उक्त टिभी सेटको अंकित मूल्य भनेको लेखेको मूल्य कति रहेछ त? हेर्नुस् त, 15% छुटमा किन्दा छुट रकम कति रहेछ त? 3000 रहेछ भने उक्त टिभी सेटको अंकित मूल्य भन्नाले छुट बिनाको मूल्य कति रहेछ त्यो हामी चाहिँ निकाल्दैछौँ। अब हेर्नुस् त, दिएको के छ? यहाँ हामीले दिएको के छ? पहिले त्यो दिएको कुराले लेखौँ त। हेर्नुस् त, यहाँ के दिएको छ हामीलाई? छुट प्रतिशत दिएको छ। छुट प्रतिशत हामीलाई दिएको छ। कति दिएको छ छुट प्रतिशत? भन्नुस् त, 15%।
अनि छुट रकम कति दिएको छ? छुट रकम कति दिएको छ? रु 3000 दिएको छ। अब हामीले के निकाल्नु पर्ने छ? अंकित मूल्य निकाल्नु पर्ने छ। अंकित मूल्यलाई अंकित मूल्य लाई x मानौ, x मानौ। अंकित मूल्यलाई x मानौ भने अंकित मूल्यमा कति प्रतिशत छुट दिएको रहेछ? 15%। भन्नुको मिनिङ x को 15% छुट भएको रहेछ। अनि अंकित मूल्यमा 15% छुट दिँदाखेरि छुट रकम कति हुँदो रहेछ? 3000। त्यसैले इक्वल्स टु रु 3000 लेखौं। अब हेर्नुस् त, और x x नै भो, को ठाउँमा हामी के चिन्ह दिने गरेका छौं? गुणाको, मल्टिप्लाई। अनि पर्सेन्टेजलाई हटाउन हामी 100 ले डिवाइड गरेका छौं। यो रु 3000 जस्ताको त्यस्तै। अब हेर्नुस् त, हामी यसलाई काट्यौं भने के हुन्छ? 5 3 जा 15 हुन्छ, अनि 5 20 जा 100 हुन्छ, और x इन्टु के भयो त यो 3/20 इक्वल्स टु रु 3000 भयो। अब बाँकी यहाँ हेर्नुस् त, और x इक्वल्स टु हामी कति लेख्छौं त? रु 3000, अनि क्रस गुणाले यो 20 माथि जान्छ र यो 3 तल आउँछ। अब हेर्नुस् त, 3000 लाई 3 ले डिवाइड गर्दा कति हुन्छ त? 1000 हुन्छ। भनेपछि x इक्वल्स टु रु 1000 इन्टु 20 भनेको कति भयो त? 20000 भयो। x हामीले केलाई मानेका थियौं? अंकित मूल्यलाई मानेका थियौं। अतः अंकित मूल्य कति रहेछ त? रु 20000 रहेछ। बुझ्नुभयो त? ठीक छ। अब हामी अगाडि बढौं, पाठ्यपुस्तककै प्रश्नतर्फ लागौं। हेर्नुस् त, एउटा विद्यालयमा 800 जना विद्यार्थीले खेलकुद सप्ताहमा विभिन्न खेलहरूमा भाग लिएछन्। तीमध्ये 20% ले स्वर्ण पदक, 30% ले रजत पदक र 35% ले कांस्य पदक को मेडल पाएछन् भने कतिजना विद्यार्थीले स्वर्ण पदक पाएछन्, कतिजना विद्यार्थीले रजत पदक पाएका छन् र कतिजनाले कांस्य पदक पाएछन्, त्यो हामीले निकाल्नु पर्नेछ। हेर्नुस् त, यहाँ जम्मा विद्यार्थी संख्या कति हो? हेर्नुस् त, जम्मा विद्यार्थी संख्या 800। अनि ती मध्ये स्वर्ण पदक कति प्रतिशतले पाएका छन्? हेर्नुस् त, 20% ले। रजत पदक कति प्रतिशतले पाएका छन्? हेर्नुस् त, 30% ले। र कांस्य पदक कति प्रतिशतले पाएका छन्? हेर्नुस् त, 35% ले पाएका छन्। अब क नम्बरमा हामीलाई के निकाल्नु पर्नेछ भने कतिजना विद्यार्थीले स्वर्ण पदक पाएछन् भन्ने निकाल्नु पर्नेछन् के। अब हेर्नुस् त, स्वर्ण पदक पाउने विद्यार्थीको संख्या के हुन्छ होला? 800 मा कतिजनाले स्वर्ण पदक पाएका छन्? हेर्नुस् त, 20% ले। त्यसैले 800 को 20% अथवा 800 को 20%। हेर्नुस्, 800 को ठाउँमा हामी के राख्ने गरेका छौं? मल्टिप्लाई को चिन्ह।
प्रतिशतलाई हटाउन हामी कतिले भाग गर्ने गरेका छौँ? 100 ले। त्यसैले 20/100। 800 लाई 100 ले डिवाइड गर्यो भने कति हुन्छ? 8। अनि 8 × 20 160 भन्नाले 800 जनामा 160 जनाले स्वर्ण पदक पाएका छन्। यस्तै कतिजना विद्यार्थीले रजत पदक पाएका छन् त? हेर्नुहोस् त कति प्रतिशत हो? 800 को 30%। त्यही तरिकाले हामी निकाल्न सक्छौँ। 800 को ठाउँमा हामी गुणाको चिन्ह दिन्छौँ, प्रतिशतलाई हटाउन 100 ले भाग गर्छौँ। 800 लाई 100 ले भाग गर्दा 8 हुन्छ अनि 8 × 30 भनेको 240 हुन्छ। त्यसैले 240 जनाले रजत पदक पाएका छन्। अब कतिजनाले काँस्य पदक पाएका हुन्ला? यही तरिकाले निकाल्न सकिन्छ। कतिजनाले? हो, ठिक भन्नुभयो। 800 को 35%ले काँस्य पदक पाएका छन्। हेर्नुहोस् त। अनि अघि जस्तै यसको पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ। हेर्नुहोस् त 800 को ठाउँमा मल्टिप्लाई को ठाउँ, 35 लाई हटाउन 100 ले डिवाइड, फेरि 800 लाई 100 ले डिवाइड गर्दा 8 हुन्छ अनि 8 × 35 भनेको कति हुन्छ त? 280 हुन्छ। यसरी 280 जना विद्यार्थीले रजत पदक पाएका छन्। बुझ्नुभयो? ठिक छ। अब यस्तै हामी एउटा अझै प्रश्न हेरौँ त। हेर्नुहोस् त, हिमालयन माध्यमिक विद्यालयमा कक्षा 6 मा 50 जना विद्यार्थीहरू छन्, जसमध्ये 60% छात्राहरू रहेछन् भने छात्राको संख्या कति रहेछ हामीलाई निकाल्नु पर्ने छ। अर्को छात्रको संख्या कति रहेछ त्यो निकाल्नु पर्ने छ। त्यसपछि हामीले कति प्रतिशत, छात्राको प्रतिशत त हामीलाई प्रश्नमा दिएको छ 60%, भने छात्रको प्रतिशत कति रहेछ त्यो पनि हामीले निकाल्नु पर्ने छ। हेर्नुहोस् त, जम्मा विद्यार्थी संख्या 50, पूरा प्रतिशत जहिले पनि 100 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। पूरा प्रतिशत भनेको 100%। अब के दिएको छ हामीलाई? छात्राको प्रतिशत कति छ? 60 है। भने क नम्बर प्रश्नमा के निकाल्नु पर्ने छ? छात्राको संख्या कति रहेछ। अब जम्मा 50 जना विद्यार्थी छ, त्यसमध्ये 60% छात्राहरू रहेछन् भने छात्राको प्रतिशत कति हुन्छ? 50 को 60%। 50 को 60% कसरी क्याल्कुलेसन गर्ने होला? हेर्नुहोस् त, 50 को ठाउँमा गुणाको चिन्ह दिनुस्, प्रतिशतलाई हटाउन 100 ले भाग गर्नुस्। अब हेर्नुहोस् त यो कति हुन्छ? हेर्नुहोस् त, यो हामीले क्याल्कुलेसन गर्यो भने यो 5 × 6 हुन्छ। 5 × 6 भनेको 30 भयो। त्यसैले छात्राको संख्या भनेको 30 रहेछ। ठीक यही तरिकाले छात्रको संख्या कसरी निकाल्ने हामी? हेर्नुहोस् त, छात्रको संख्या हामीले कसरी निकाल्ने? हेर्नुहोस् त, जम्मा विद्यार्थीको संख्याबाट छात्राको संख्या यदि हामी घटाइदियौँ भने के को संख्या आउँछ होला? छात्रको संख्या आउँछ। भने जम्मा विद्यार्थीको संख्या कति रहेछ? 50। छात्राको संख्या कति रहेछ? 30। त्यसैले छात्रको संख्या कति भयो त? 50 - 30 भनेको 20 भयो। यो छात्राको संख्यालाई अब हामी छात्रको के निकाल्दैछौँ त? प्रतिशत निकाल्दैछौँ। भने कतिजना छात्रहरू छन्? 20 जना। जम्मा कति जनामा? 50 जनामा। त्यसैले 20/50 यो एउटा भिन्न भयो। अनि कुनै पनि भिन्नलाई प्रतिशतमा लान कतिले गुणा गर्नुपर्छ? 100 ले। भने 100 ले गुणा गर्यो। अब हेर्नुहोस् त, 52 जा 100 हुन्छ भनेपछि यहाँ 2 भयो, यो 20 जस्ताको त्यस्तै 40%। अब एकछिन सोच्नुहोस् त, के छात्रको प्रतिशत हामी अर्को तरिकाले पनि निकाल्न सक्छौँ? हो, ठिक भन्नुभयो, हामी अर्को तरिकाले पनि निकाल्न सक्छौँ। पूरा प्रतिशत कति छ? 100%। त्यसबाट यदि हामीले छात्राको प्रतिशत 60%लाई घटाइदियो भने छात्रको प्रतिशत आउँछ। हेर्नुहोस् त, छात्रको प्रतिशत भनेको पूरा प्रतिशत माइनस छात्राको प्रतिशत भनेको पूरा प्रतिशत 100% भयो। 100%बाट छात्राको प्रतिशत हामीले 60% माइनस गरिदियौँ भने कति पर्सेन्ट आउँछ त? 40%। अब यो प्रश्नलाई हामी नमुना चित्रविधिबाट पनि गर्न सक्छौँ। हेर्नुहोस् त, नमुना चित्रविधिमा हेर्नुहोस् त,
यो पुरा 100% हो। यसमध्ये छात्रा कति प्रतिशत रहेछन्? 60%। अनि छात्र कति प्रतिशत रहेछन्? 40%। त्यसैले यहाँ छात्राको प्रतिशत 60, छात्रको प्रतिशत 40। अब हेर्नुस् त छात्रको संख्या भनेको कति रहेछन् त? 50। जम्मा विद्यार्थी संख्या 50 हो। 50 को 60%। यो हामी 50 को 60% भनेको 50 जनाको 60/100 भाग। हेर्नुस् त 60% भनेको 100 भागको 60 भाग हो। त्यसैले यसरी लेखेका छौँ हामी। अब हेर्नुस् त त्यसो भए हेर्नुस् त 50 जनाको 60/100 भनेको यो कति जना भयो त? 30 जना भयो। कसरी 30 जना भयो भन्दाखेरि यो 50 गुणा 60 गर्यो भने 3000 हुन्छ। 50 गुणा 60 3000 भयो। 3000 लाई 100 ले भाग गर्दाखेरि 30 हुन्छ। यस्तै छात्रको संख्या हामी कसरी निकाल्न सक्छौं? अघि पनि निकाल्यौं। जम्मा विद्यार्थी संख्याबाट छात्रको संख्या निकाल्न सक्छौं। जम्मा विद्यार्थी संख्या कति रहेछन्? 50। छात्रको संख्या कति रहेछन्? 30 भनेको 20 भयो। अनि अन्तमा हामीले छात्रको प्रतिशत कसरी निकाल्ने? हेर्नुस् त पूरा प्रतिशत माइनस छात्रको प्रतिशत, जुन हामी अघि पनि गरेका छौं। पूरा प्रतिशत भनेको 100% माइनस 60% इक्वल्स टु 40%। यसरी नमुना चित्रविधिबाट पनि हामी गर्न सक्छौं। अब विद्यार्थी भाइ बहिनीहरू केही क्वेशन्सलाई हामी बोर्डमा हेरौं त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त अभ्यास 6 कै हामी 5 नम्बरको प्रश्न गरौं त। यहाँ के छ प्रश्न हेर्नुस् त। 500 जना विद्यार्थीहरू मध्ये 200 जना विद्यार्थीहरूले फुटबल खेल्न मन पराए भने फुटबल खेल्न मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? एउटा प्रश्न छ। भने अर्को प्रश्न के छ भने फुटबल खेल्न मन नपराउने विद्यार्थी कति प्रतिशत रहेछन्? त्यो निकाल्नु पर्ने छ। हेर्नुस् त हामी यहाँ जम्मा विद्यार्थी संख्या कति छ हेर्नुस् त। यहाँ जम्मा विद्यार्थी संख्या कति रहेछ? जम्मा विद्यार्थी संख्या 500 रहेछ। अनि फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या हेर्नुस् त। फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या कति रहेछन्? 200। भने फुटबल खेल्न मन नपराउने विद्यार्थीको संख्या के होलान्? हेर्नुस् त फुटबल खेल्न मन नपराउने विद्यार्थीको संख्या फुटबल खेल्न मन पराउने विद्यार्थीको संख्या कति हुन्छ त? जम्मा विद्यार्थीको संख्या 500 मध्ये 200 जनाले हेर्नुस् त 200 जनाले जम्मा 500 जना मध्ये 200 जनाले यहाँ जम्मा 500 जना छन् हेर्नुस् त। त्यसमध्ये 200 जनाले फुटबल खेल्न मन परायो भने फुटबल खेल्न मन नपराउने विद्यार्थीको संख्या के हुन्छन् होला? 500 माइनस 200 जना भनेको कति जना भयो त? 300 जना भयो। अब क नम्बरको प्रश्न के छ भने फुटबल खेल मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? हेर्नुस् त फुटबल खेल्न
खेल्न मन पराउने फुटबल खेल्न मन पराउने विद्यार्थीको प्रतिशत फुटबल खेल्न मन पराउने विद्यार्थीको प्रतिशत हेर्नुस् त कतिजना फुटबल खेल्दो रहेछन् 200 जना कतिजनामा 500 जनामा अनि यो एउटा भिन्न भयो अनि कुनै पनि भिन्नलाई प्रतिशतमा लग्न केले गुणा गर्नुपर्छ 100 ले गुणा गर्नुपर्छ 100 5 जा 500 हुन्छ अनि 200 लाई 5 ले डिभाइड गर्यो भने कति हुन्छ त 40 हुन्छ भने फुटबल खेल्न मन पराउने विद्यार्थीको प्रतिशत कति रहेछ त 40% रहेछ। ठीक यही तरिकाले फुटबल खेल्न मन नपराउने विद्यार्थीको प्रतिशत कति रहेछन् भने कति रहेछन् हेर्नुस् त फुटबल खेल्न मन नपराउने विद्यार्थी कतिजना रहेछन् 300 जना कतिजनामा 500 जनामा त्यसो भए 300/500 इन्टु 100% गर्दिन सक्छौं अथवा त्यसलाई हामी अर्को तरिकाले पनि निकाल्न सक्छौं। हामी अघि पनि छलफल गरेका थियौं हेर्नुस् त फुटबल खेल्न मन नपराउने विद्यार्थीको प्रतिशत कति हुन्छ त अर्को तरिकाले पहिलो तरिका हामी छलफल गरिसक्यौं 300/500 इन्टु 100% गरेर पनि निकाल्न सक्छौं। अर्को तरिका पूरा प्रतिशत भनेको 100% हुन्छ 100% मध्ये 40% लाई फुटबल मन पर्दो रहेछ भन्नुको मिनिङ बाँकीलाई मन पर्दो रहेनछ कति भयो त 60%। ठीक छ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामी के छलफल गर्यौं त एकचोटी सम्झिने कोसिस गर्नुस् त कुनै पनि भिन्नको हर 100 भएमा त्यसको अंशले प्रतिशतलाई बुझाउँछ भिन्न वा दशमलवलाई प्रतिशतमा लग्न 100 ले गुणा गर्नुपर्दछ त्यस्तै प्रतिशतलाई भिन्न वा दशमलवमा लग्न 100 ले भाग गर्नुपर्छ र प्रतिशत सम्बन्धी हामी केही शाब्दिक समस्याहरू समाधान गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु भएको छ होला। बाँकी विषयवस्तु लिएर अर्को क्लासमा उपस्थित हुने नै छौं। नमस्ते।